विषम 2036 सालमा जनमत संग्रह घोषणा भएपछि बीबी कोइरालाले पहिलो पटक खुला मञ्चमा विशाल सभा आयोजना गरेका थिए। त्यसपछिका दिनमा खुला मञ्चको प्रयोग र महत्व बढेको थियो। हरेक जसो राजनीतिक परिवर्तनको साक्षी त्यही खुला मञ्च थियो। महत्वपूर्ण कार्यक्रम र सभाहरू गर्न उचित स्थलको रूपमा प्रयोग भइरहेको त्यही खुला मञ्च अहिले अस्तित्वको खोजीमा छ। अनेकौं स्वार्थका लागि खुला मञ्च अतिक्रमण हुन थालेको करिब 6 वर्ष भयो। खुला मञ्च जोगाउनु पर्छ, कुनै बेला आवश्यकता पर्छ भन्ने महसुस कसैलाई पनि भएन। तर अहिले राजनीतिक घटनाक्रमले फेरि खुला मञ्चको आवश्यकता महसुस गराएको छ। दलहरू खुला मञ्चको साटो सडकमा आमसभा गर्न बाध्य छन्। राज्यको फितलो व्यवस्थापनको कारण खुला मञ्च ठेकेदारहरूको अतिक्रमणमा परेको सर्वसाधारण बताउँछन्। खुला मञ्च बन्द गर्नु नै नागरिकहरूको स्वतन्त्र अभिव्यक्ति बन्द गर्नु जस्तै हुने कतिपयको टिप्पणी छ। त्यसैले अब खुला मञ्चको संरक्षण गर्नुको विकल्प नभएको सुझाव सर्वसाधारणले दिएका छन्। खुला मञ्च राम्रो खुलै गर्नुपर्छ भए झन् जनसङ्ख्या वृद्धि भयो, झन् उभिन ठाउँ पनि छैन, सार्वजनिक ठाउँ जम्मै मिसिया छन्, झन् बहुदल आएर झन् के प्रगति होला भने झन् दुर्गति मात्रै भएको छ। यसरी यो राष्ट्र अधोगतिमा लगा छन्। यो खुला मञ्च गर्नुपर्छ, फेरि यो ऐतिहासिक खुला मञ्च हो, पहिलेदेखि नै चाहिँ यो चलिआएको होइन। यस्तो बाहिर फेर गर्नुभन्दा आवश्यकता महसुस भएपछि भने काठमाडौँ महानगरले चासो दिन थालेको छ। विभिन्न भौतिक संरचना निर्माणमा सामग्री हटाउने र खुला मञ्च अतिक्रमण गरेर नै बनाइएको बस पार्क पनि हटाउने महानगरको योजना छ। पहिलो प्राथमिकता भनेको त खुला मञ्चै हो होइन, अरू भनेको त अब महानगरले आफ्नो होइन अधिकार क्षेत्र भन्दा बाहिर गएर कामहरू गर्न सक्दैनौँ। अहिले हामीले गर्ने भनेको चाहिँ खुला मञ्चमै हो, खुला मञ्चलाई व्यवस्थित गर्ने र खुलाई बनाउने र सभा चाहिँ सम्मेलन गर्नेको रूपमा परिणत गर्ने भन्ने कुरा महानगरले अगाडि बढाइसकेको छ। पछिल्लो समय हरेक दिन जसो सडकमा हुने विशाल विरोध प्रदर्शन, र्याली, आमसभा लगायतले महानगर क्षेत्रभित्रका सडकहरू अस्तव्यस्त बन्ने गरेको र त्यसको मार महानगरवासीले खेप्नु परेको प्रति थप ध्यान आकर्षण भई महानगरपालिकाले अझ छिटोभन्दा छिटो खुला मञ्च खुला गर्ने तयारी महानगरको छ। वास्तवमा भने हो भने अहिले जुन चाहिँ हामीले खुला मञ्चको अभाव चाहिँ अहिले महसुस हामी सबैले गरिरहेछौँ र त्यो महानगरले पनि गरिरहेछ, जसको कारणले हामीले रोडमा गएर सभा जुलुस आमसभाहरू गर्नु परेको अवस्था हामीले देखेका छौँ। त्यसकारण चाहिँ जसको कारणले नागरिकहरूलाई धेरै समस्या परेको गुनासो पनि आएको छ, किन बाटोमा सभाहरू गर्दाखेरि ट्राफिक जाम हुने र नागरिकहरूलाई चाहिँ समस्या पर्ने कुराहरू पनि व्यापक उठ्न थालेको कारणले पनि खुला मञ्च अब त्यो तत्कालै यथाशीघ्र अगाडि निर्माण अगाडि बढाउनु पर्छ भन्ने कुरा महानगरले चाहिँ यो कुरा महानगरले अगाडि सारेछ। बहुदलीय व्यवस्था आएपछि पुराना राजतन्त्रात्मक व्यवस्थाका विरुद्ध गणतन्त्रवादी नेताहरूले खबरदारी गर्ने थलोको रूपमा खुला मञ्च नै प्रयोग हुँदै आएको थियो। 19 दिने जनआन्दोलनदेखि 10 वर्ष जनयुद्धको विधिवत विश्राम गर्ने थलो बन्यो खुला मञ्च। नागरिकहरूका लागि विभिन्न असन्तुष्टिहरू पोख्ने र विचार विमर्श गर्ने खुला थलोको रूपमा ऐतिहासिक महत्त्व पुगेको खुला मञ्चलाई अहिले खुम्चाइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।